सीआइबीले आफ्नो अनुसन्धानको कामलाई निरन्तरता दिँदै जाओस्, त्यसमा कुनै प्रकारको पनि हस्तक्षेप नगरौँ, तर सीआइबीले अहिले पनि उच्च पदस्थ व्यक्तिहरूसम्म पुगेर छानबिनको दायरामा ल्याउन सक्ने अवस्था मुलुकमा छैन। तर यसमा सबै पाटपक्षीहरूलाई हामीले छानबिनको दायरामा ल्याउनु पर्नेछ, सबै खालका व्यक्तिहरू ल्याउनु पर्नेछ। त्यो काम सिआइबीले गर्ने कुरामा धेरै कारणहरूले आशंकाहरू गर्ने ठाउँ रह्यो, त्यस कारणले गर्दाखेरि सिआइबीले गर्ने अनुसन्धान अगाडि बढाएर लिएर जान्छ र त्यहाँ केही कमीहरू भयो भनेदेखि थप अनुसन्धान पनि गरिन्छ, थप अध्ययन पनि हुन्छ र फेरि त्यसमा चाहिँ नयाँ ढङ्गले यो समितिले सुझाव दिने काम पनि गर्छ। ब्रेक सुमा सुन तस्करी अथवा अवैध पैठारी भएको छ, त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेका छ, उसले निष्पक्ष छानबिन गर्नेछ भन्ने एउटा सहमति भएको छ, उसलाई छानबिन गर्न दिने, उसले नै छानबिन गर्छ र अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ। अहिलेको घटनामा पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन् ती घटनाहरूलाई छानबिन निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने, असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने र त्यसै दिनदेखि आयोगले काम गर्ने उच्च स्तरीय छानबिन आयोग ऐन 2026 अनुसारको आयोग जाँचबुझ आयोग असोज 6 गतेका दिनमा आयोग गठन गर्ने। त्यो आयोगले मूलत 3 टिओआर हुने भयो, एउटा उसले हाम्रो यो जुन पटक पटक सुन तस्करी भइराखेको अलि दुःखद अवस्था छ, यसका बारेमा कानुनी समस्याहरू के छन् भने कानुन परिमार्जन के गर्ने, त्यसरी नै केही संरचनागत समस्या छन् भने संरचनागत समस्याका बारेमा पनि त्यसले सुझाव दिने र पटक पटक भएका सुन तस्करीका घटनामा जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गरेर सुझाव प्रतिवेदन दिने गरेर जाँचबुझ आयोग 2026 बमोजिमको आयोग आश्विन 6 गते 5 गते गठन गर्ने गरेर सहमति भएको छ। अब त्यो त नेपाल सरकारले बनाउने हो, नेपाल सरकारले उसको कार्य अवधि उसको चाहिँ त 20 टिओआर उसले तोक्नेछ। अब खुल्छ। हामीले धेरै लामो सङ्घर्ष गर्नु पर्यो, यो उच्च स्तरीय छानबिन समिति छानबिन आयोग बनाउनका निम्ति हामीले निरन्तर रूपमा चाहिँ यो विषयलाई उठाइराख्यौँ, तपाईँ मिडियाका साथीहरूले पनि यसमा सहयोग गर्नुभयो, आज चाहिँ आएर एउटा सहमति बन्ने स्थिति बनेको छ। अब कम्तीमा पनि के छ भनेदेखि चाहिँ यो जो भेपमा लुगाएर ल्याएको सुन त्यस्तै गरेर चाहिँ अब साउन 2 गते ल्याए जुन पैठारी भएर आयो तस्करी भएर आयो त्यो सुन लगायतका घटनाहरूको बारेमा चाहिँ उच्च स्तरीय छानबिन समितिले गम्भीरताका साथ छानबिन गर्छ, अध्ययन गर्छ र त्यस पछाडि भविष्यमा यस्ता खालका तस्करी नहुने कुराको सुनिश्चितता हुने गरी यसले प्रतिवेदन बुझाउनेछ र भविष्यमा सरकारले त्यसलाई कार्यान्वयन गर्यो भनेदेखि देशमा एउटा तस्करीबाट मुक्त गर्न सकिन्छ भन्ने आज एउटा विश्वास जागेको छ, निकै ठुलो उपलब्धि हो। मलाई यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ सबैको साथ र सहयोग रहोस् भन्ने मलाई। सिआइबीले चाहिँ अनुसन्धानको जुन काम गरिराखेका छ त्यसलाई निरन्तरता दिने र त्यो 60 दिनभित्र उसले चाहिँ अभियोजन गरिसक्ने पर्ने व्यवस्था जुन विद्यमान कानुनमा छ त्यसले गर्दाखेरि हामीले भदौको 5 गतेसम्ममा चाहिँ उसले सिआइबीले त्यो अभियोजनको काम पनि सक्छ र नयाँ आयोग पनि बन्छ, 5 गतेबाट कानुनमा पनि जान्छ। त्यो हिसाबले सदन खुल्ने भयो, सदन खुल्छ एकदम स्मुथली जान्छ सदन, राम्रो कुरा भयो नि। हामीले यति धेरै अप्रिय निर्णय किन लिनु परेको हो भनेदेखि यो मुलुकमा तस्करीलाई अन्त्य गर्ने, तस्करीहरूलाई कारवाही गर्ने कुराको सुनिश्चितता हुने र मुलुकमा भविष्यमा यस्ता समस्याहरू नआउन् भन्ने कुरामा हामी अत्यन्तै जिम्मेवारीका साथ यो विषयलाई उठाएका थियौँ। आज यसले एउटा निष्कर्षमा पुगेको छ, मलाई लाग्दछ तस्करीहरूलाई अन्त्य गर्ने सवालमा यो भएको समझदारी निकै ठुलो एउटा उपलब्धि हो, यसमा हामी सबै खुसी हुनुपर्छ। अनि तथ्यहरूले प्रमाणहरूले भेटियो भने जुनसुकै मन्त्री भए पनि, जुनसुकै पार्टीका नेता भए पनि, जुनसुकै कर्मचारी जुन तहको कर्मचारी भए पनि जो कसैलाई पनि छानबिनको दायरामा ल्याउन सक्छ, छानबिन गर्न सक्छ। त्यसैका निम्ति उच्च स्तरीय आयोगको माग गरे।